हेलो स्टुडेन्ट, आज हामी फेरि पनि अनलाइन क्लासमा आएका छौँ र समग्रमा मेरो सुमन रेश्मीको तर्फदेखि सबैलाई स्वागत गर्न चाहन्छु। र आज हामी फोर्स एन्ड मोसन लेसन 2 6 एन्ड 7 को लेसन 2 बाट स्टार्ट गर्न गइरहेका छौँ र हिजोको दिनमा 6 एन्ड 7 को हामीले मेजरमेन्ट सकिसकेका छौँ र म फेरि ढिलो नगरिकन म आजको यस क्लासलाई अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो टपिक छ लेसन 2 फोर्स एन्ड मोसन क्लास 6 एन्ड 7 सब्जेक्ट साइन्स हैन। र हामीले अब फोर्स एन्ड मोसन त स्टार्ट गर्ने र फोर्स के हो र मोसन के हो यसको बारेमा हामीले एकदम जान्न पर्ने आवश्यक हुन्छ। र आजको हाम्रो टपिक छ म पहिला फोर्स एन्ड मोसन को टपिक्समा चाहिँ फोर्सबाट सुरु गर्न चाहन्छु। यो पहिला फोर्सलाई सकेपछि मात्र मोसन स्टार्ट गर्ने छौँ र फोर्स भनेको के हो हामीले आज यस क्लासमा पढ्ने छौँ। र फोर्स इज एन एक्सटर्नल एजेन्सी द्याट चेन्ज आवर टेन्ड टु चेन्ज द स्टेट अफ अ बडी फ्रम रेस्ट टु मोसन और फ्रम मोसन टु रेस्ट हैन। फोर्स भन्नाले के हो भन्दाखेरि तिम्रो कुनै पनि कामहरु गर्दाखेरि हैन, तिमीले कुनै पनि दैनिक रूपमा तिमीले कुनै पनि काम गर त्यसमा चाहिँ तिम्रो फोर्स आवश्यकता छ हैन। म अहिले यहाँ तिमीलाई क्लास दिइरहेको छु, यहाँ पनि मेरो फोर्स युज भइरहेको छ हैन। हो यस्तो तिमीले पनि दैनिक काम गर्दाखेरि तिम्रो एकदम कहीं न कहीं तिम्रो फोर्स लागिरहेको छ है। अब तिमीले कुनै पनि काम रेस्टदेखि मोसनमा गर या त अथवा मोसनदेखि रेस्टमा गर हैन। मैले उभिरहेको छु, म अहिले रेस्टमा छु भने मैले बोलिरहेको छु, यो मेरो मोसनमा जाने भयो हैन। जस्तै तिमीले यति वाक गर्दाखेरि पनि तिमी पहिला उभिरहेछौ, रेस्टमा छौ, तिमी वाक गर, तिमी मोसनमा गयौ। यसरी चाहिँ तिम्रो रेस्टबाट मोसनमा गइयो र तिमी फेरि हिँडिरहेको छौ भने फेरि उभ, यो तिम्रो चाहिँ मोसन टु रेस्टमा गयो। यसरी चाहिँ हामीले चाहिँ दैनिक रूपमा रेस्ट एन्ड मोसन चाहिँ फोर्स एन्ड मोसन चाहिँ हामीले दैनिक रूपमा युज गरिरहेका छौँ भने। र यसका इफेक्ट चाहिँ हामीले यहाँ लेखेका छौँ र यसका इफेक्ट चाहिँ 3 किसिमका छन्। अब के हुन् भन्दाखेरि फोर्स चेन्ज द स्टेट अफ अ बडी फ्रम रेस्ट टु मोसन और फ्रम मोसन टु रेस्ट हैन। अब सेम हो, तिमी कुनै पनि अवस्थामा रेस्टमा छौ भने या त म उभिरहेको छु भने म वाक गर्छु भने त्यो चाहिँ रेस्टदेखि मोसनमा गयो, अथवा तिमी हिँडिरहेको छौ, वाक गरिरहेको छौ र एक्कासी तिमी रोकियो भने तिम्रो मोसन टु रेस्टमा गयो। हो यसरी चाहिँ हाम्रो चाहिँ फोर्सबाट चाहिँ मोसनमा गइरहेको छ हैन। र फोर्स चेन्ज द डाइरेक्सन अफ मोसन अफ अ बडी हैन। फोर्सले गर्दाखेरि हाम्रो जुनसुकै डाइरेक्सनको बडी होस् त्यसलाई चाहिँ चेन्ज हुन सक्छ है। ल म यो अब यसरी म चाहिँ यो डाइरेक्सनमा हिँडिरहेको छु, म यसरी यो डाइरेक्सनमा हिँडिरहेको छु र कुनै पनि एयरको प्रेसर अथवा फोर्स मलाई यता त प्रेसर गर्छ र म यता त सिधा हिँड्न नसकेर म केही यता बेन्ड हुँदै साइडमा चाहिँ ढल्की हिँड्छु भने यसरी चाहिँ फोर्सले चाहिँ हाम्रो मोसन अब बडीलाई चाहिँ केही न केही डिसब्यालेन्स गरिदिन्छ अथवा डिरेक्सन चेन्ज गर्छ। यसलाई भन्छ डिरेक्सन अफ मोसन अफ अ बडी। यसरी चाहिँ फोर्सले गर्दाखेरि हाम्रो डिरेक्सन चाहिँ बडीको डिरेक्सन चाहिँ चेन्ज हुन सक्छ। अर्को छ तिम्रो फोर्स चेन्ज द सेप एन्ड साइज अफ बडी है। फोर्सले तिम्रो हरेक किसिमको सेप एन्ड साइजलाई चेन्ज गरिदिन्छ। जस्तै तिम्रो बेलुनमा तिमीले हावा भर एयर भर हैन, अब त्यसको तिम्रो फोर्सले त्यो एयर पनि एउटा फोर्स हो। हामीले बेलुन भर्दाखेरि तिमीले यहाँ फोर्स दिइरहेका छौ है। अब हाम्रो फोर्सले गर्दा त्यो बेलुनको साइज सानोबाट ठुलो हुँदै र त्यो बेलुनको एयर छोडिदियौँ भने ठुलोदेखि सानो हुँदै जान्छ। यसरी पनि फोर्सले चाहिँ सेप एन्ड साइजलाई पनि चेन्ज गरिदिन सक्छ हैन। र यो भयो तिम्रो इफेक्ट अफ फोर्स भयो। अब अर्को टपिक छ तिम्रो टाइप्स अफ फोर्स है। हामीले दैनिक युज गर्नेमा चाहिँ 6वटा टाइपहरु छ, जसमध्ये छ तिम्रो पुलिङ एन्ड पुशिङ फोर्स फर्स्टमा, सेकेन्डमा सेन्ट्रिपिटल एन्ड सेन्ट्रिफ्युगल फोर्स, र अर्को छ म्याग्नेटिक फोर्स, अर्को छ ग्रेभिटेसन फोर्स, अर्को छ फ्रिक्सन फोर्स एन्ड अर्को छ इलेक्ट्रोस्ट्याटिक फोर्स हैन। अब यिनी फोर्समा चाहिँ तिमीले कहीं न कहीं हामीले अथवा तिमीले कहीं न कहीँमा चाहिँ युज गरिरहेको अवस्था छ भने अब यो 6वटा
टाइप्स अफ फोर्सलाई हामीले चाहिँ पालै पालो डिस्कस गर्दै जानेछौँ। अब फर्स्ट नम्बरमा छ पुलिङ एन्ड पुसिङ फोर्स। अब पुलिङ एन्ड पुसिङ फोर्स भनेको के हो? द फोर्स which push or tend to push a body is called pushing force. तिमीले ख्याल गरेको छौ नि, तिमीले के ख्याल गरेको छौ भने तिमी कुनै पनि अफिसमा जाऊ, कुनै पनि ब्याङ्कमा जाऊ त्यहाँ तिम्रो ढोकामा चाहिँ पुश और पुल भनेको हुन्छ। बाहिर गर्छौ भने पुश भनेको हुन्छ र भित्र बाहिर निस्केछौ पुल भनेको हुन्छ। हो त्यही जो तिम्रो पुश भन्ने ढकल्ने पुशिङ फोर्स, तिमीले फोर्स लगायौ, ढकल्ने फोर्स लगायौ भने पुलिङ भन्ने तिमीले तान्ने फोर्स लगायौ हो, यसलाई भन्छ तिम्रो पुशिङ एन्ड पुशिङ फोर्स हैन। अ फोर्स व्हिच पुल और टेन्ड टु पुल अ बडी इज कल्ड पुलिङ फोर्स। यही चाहिँ तिम्रो तान्नेलाई जो पुलिङ फोर्स भन्छ भने ढकल्नेलाई तिम्रो चाहिँ पुशिङ फोर्स भन्छ हैन। ल अर्को पोइन्ट छ सेन्ट्रिपिटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स। अब यो भनेको के हो? The force which pushes body away from the center is called centrifugal force. अब centrifugal force भन्नाले के भन्दाखेरि तिमी वाक गर अथवा रनिङ गर, तिमी कहिले पनि यसरी वाक गर्दिनौ र यसरी चाहिँ तिमी रनिङ गर्दिनौ, तिम्रो केही न केही बडी चाहिँ तिम्रो अर्थको सेन्टरतिर झुकाएको हुन्छ हैन। अब यसरी हिँड्छौ भने तिमीलाई चाहिँ सेन्टरले चाहिँ हाम्रो बोर्डलाई चाहिँ सेन्ट्रिपिटल फोर्सले चाहिँ अथवा सेन्ट्रिफ्युगल फोर्सले चाहिँ स्ट्यान्ड रहेको अवस्था हुन्छ हैन। केही तिमी झुक्छौ अथवा झुकेर हिँड्छौ भने त्यस्तो फोर्सलाई तिमीले चाहिँ सेन्ट्रिफ्युगल फोर्स भन्छौ भने द फोर्स व्हिच पुल और अस टुवर्ड द सेन्टर इज कल्ड सेन्ट्रिपिटल फोर्स। अब सेन्ट्रिपिटल फोर्स भन्नाले के भन्दाखेरि तिमी गाडीमा बस्छौ या तिमी साइकलमा बस्छौ, चाहे तिमी बाइकमा बस्छौ या कुनै पनि गाडीमा बस्छौ, तिमी त्यो गाडी स्टार्ट हुँदाखेरि घचाक्क गर्दा तिमी घचाक्क ब्याग आउँछौ हो, त्यो ब्याग आउनेलाई जो तिम्रो चाहिँ सेन्ट्रिपिटल फोर्स भन्छ। गाडी मोसनदेखि ओके रेसदेखि मोसनमा स्टार्ट हुन्छ, हिँड्न सुरु गर्छ भने तिम्रो बोडीलाई चाहिँ सेन्टरले अथवा सेन्ट्रिपिटल फोर्सले चाहिँ कसरी टाइम रहेको हुन्छ, एक्कासी जाँदाखेरि तिमीलाई चाहिँ धक्का जान सक्छ हो, यसलाई चाहिँ तिम्रो सेन्ट्रिपिटल फोर्स भन्छ हैन। र अर्को छ फेरि तिम्रो म्याग्नेटिक फोर्स हैन। अब म्याग्नेटिक फोर्स भनेको के हो अब हामीले यहाँ पढ्ने छौँ। अब अर्को पोइन्ट छ थर्ड नम्बरमा म्याग्नेटिक फोर्स। अब म्याग्नेटिक फोर्स भनेको के हो हैन? द फोर्स प्रोड्युस्ड बाइ अ म्याग्नेट इज कल्ड म्याग्नेटिक फोर्स। अब म्याग्नेट भन्ने तिमीलाई प्रायः सबैलाई थाहा छ, एउटा चुम्बक, त्यो चुम्बकले एक अर्कामा एट्र्याक्सन गर्छ नि हो, त्यो एट्र्याक्सनलाई चाहिँ म्याग्नेटिक फोर्स भन्छ है। अब त्यही जो मेन डेफिनेसन त्यो म्याग्नेटिक फोर्सको त्यही जो। अर्को छ ग्रेभिटेसन फोर्स। द फोर्स बिट्विन एनी टु अब्जेक्ट इन द युनिभर्स इज कल्ड ग्रेभिटेसन फोर्स। ग्रेभिटेसन फोर्स भनेर कस्तो फोर्स हो भन्दाखेरि हाम्रो यो युनिभर्समा जति पनि चिजहरू छ त्यसको आफ्नो ग्रेभिटेसन फोर्स छ। जस्तै फर इक्जाम्पल हाम्रो अर्थको पनि आफ्नै ग्रेभिटेसन छ, मार्सको पनि आफ्नै ग्रेभिटेसन छ, मर्करी भेनस यिनीहरू जसको पनि सबैको आफ्नो ग्रेभिटेसन फोर्स छ, सबैले एक अर्कामा एट्र्याक्सन गरिरहेको अवस्था छ हैन। अहिले हाम्रो पृथ्वीको पनि आफ्नो ग्रेभिटेसन फोर्स कसरी छ भनेर कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि मैले कुनै पनि अब्जेक्ट माथिदेखि खसाल्छु, यसरी खसाल्दाखेरि टक्क भुइँमा खस्छ भनेपछि कुनै पनि माथिको चिज भुइँमा खस्नुको मुख्य कारण के हो भन्दाखेरि हाम्रो अर्थको ग्रेभिटेसन फोर्सले गर्दाखेरि युनिभर्समा अथवा माथि भएको चिजलाई चाहिँ भुइँमा झर्नुको कारण ग्रेभिटेसन फोर्सले गर्दाखेरि हो। यदि कुनै पनि ग्रेभिटेसन फोर्स हाम्रो अर्थमा कुनै पनि ग्रेभिटेसन फोर्स हुन्थेन भने मैले यो अब्जेक्ट यहाँ खसाल्दाखेरि भुइँमा आउँथेन, यहीँको जहाँको चाहिँ कन्स्टेन्ट रहन्थ्यो। यसरी चाहिँ हाम्रो चाहिँ पृथ्वीको ग्रेभिटेसन फोर्स यसरी चाहिँ थाहा पाउन सकिन्छ। अर्को छ तिम्रो फ्रिक्सन फोर्स। फ्रिक्सन फोर्स इज द फोर्स द्याट अलवेज एक्ट टु रेजिस्ट द मोसन अफ वान बडी स्लाइडिङ on another body। अब फ्रिक्सन फोर्स भन्नाले के हो भन्दाखेरि कुनै पनि दुईटा अब्जेक्ट यसरी स्लाइड हुन्छ नि, स्लाइड हुँदाखेरि फ्रिक्सन हुने फ्रिक्सन फोर्स भन्छ। फर इक्जाम्पल एउटा अब्जेक्ट हो, यहाँ पनि साना हाम्रो आँखालाई नदेख्ने मोलिक्युल्स छ, यहाँ पनि सानो हाम्रो आँखालाई नदेख्ने मोलिक्युल्स छ। तिनी मोलिक्युल्सलाई अब मैले यिनी दुईटा अब्जेक्टलाई यसरी फ्रिक्सन गर्दाखेरि यहाँ पनि तिनी मोलिक्युल्स पनि यसरी फ्रिक्सन भइरहेको छ, तिनी मोलिक्युल्स पनि यसरी हल्लिरहेको अवस्था हो। त्यसलाई जो फ्रिक्सन भएर यसो स्लाइड गर्दाखेरि कुनै पनि चिज स्लाइडिङ गर्दाखेरि चाहिँ
फ्रिक्सन पैदा हुन्छ, त्यो फ्रिक्सनलाई फ्रिक्सन फोर्स भन्छ। मैले कुनै पनि व्हाइट बोर्डमा यसरी मेट्टाउँदाखेरि कुनै पनि चिज मैले मेट्टाएँ भने व्हाइट बोर्डको यो डस्टरको चाहिँ सानो मोलिक्युल्सहरू त्यहाँ फ्रिक्सन भएको हुन्छ, त्यसलाई यो फ्रिक्सन फोर्स भन्छ। ल अर्को चाहिँ तिम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स। द फोर्स गेन्ड बाइ द कम इज कल्ड इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो भन्दाखेरि तिमीले काइयोमा तिमीले ख्याल गरेको हुनुपर्छ नि, अथवा नगरेको भए पनि तिमीले प्र्याक्टिस गरे। तिमीले काइयोमा तिमी कपाल कोरिरहेको काइयो छ र तिमीले सानो सानो चिजहरू सानो कपीको पान्नाहरू चेतेर तिमीले टक्क टेबलमा राख्छौ र कोरिरहेको काइयोले तिमीले यो मानेमा यो काइयोले कोरिरहेको छ भने टक्क यहाँ छोड्दाखेरि त्यो कागज तिम्रो काइयोमा चाहिँ एट्र्याक्सन हुन्छ। त्यो एट्र्याक्सनलाई जो इलेक्ट्रोस्ट्याटिक्स फोर्स भन्छ। नत्र तिमीले यसलाई प्र्याक्टिस पनि गर्न सक्छौ हैन। ल अर्को टपिक छ, यो भयो तिम्रो 6 वटा टाइप्स अफ फोर्स भयो है। अब हामीले अर्को टपिक्स पढ्छौँ रेस्ट एन्ड मोसन। रेस्ट एन्ड मोसनको बारेमा अहिले पनि हामी फोर्सलाई डिस्कस गर्दाखेरि 6 वटा टाइप्समा डिस्कस गर्दाखेरि मोसन पनि त्यहाँ आइसकेको छ। त्यही पनि म तिमीलाई अझै एक्सप्लेन चाहिँ यहाँ रेस्ट एन्ड मोसनमा गर्दैछु। A body is said to be at the rest of if it does not change its position with respect to its surrounding bodies हैन। रेस्ट भन्नाले के हो भन्दाखेरि तिमी पनि कुनै पनि चाहिँ यो एउटा अब्जेक्ट हो, यो अब्जेक्ट मैले यहाँ थपक्क राख्छु, मैले यो अब्जेक्ट यो बाहिरको सराउन्डिङको बोडिजले अथवा यो डस्टरभन्दा म बाहिर छु भने म बाहिरको सराउन्डिङ बोडिज हो, मैले यो नचलाउँदासम्म यो डस्टर यहीँ रेस्टमा बसिरहन्छ। कुनै पनि अब्जेक्ट तिम्रो बाहिर सराउन्डिङ बोडिजले कुनै पनि इफेक्ट नगर्दासम्म यो अब्जेक्ट रेस्टमा भइरहन्छ भने यही जो रेस्ट हो। कुनै पनि अब्जेक्टलाई नहल्लिकन कन्स्टेन्ट एकै ठाउँमा बसिरहन्छ भने त्यही जो रेस्ट हो भने। A body is said to be in a motion if it changes its position with respect to its surrounding bodies है। अब यो अब्जेक्ट यो यहाँ थपक्क राखिरहेको छु मैले, अब यो मैले नचलाउँदासम्म यो रेस्टमा छ। अब मैले यसलाई चलाएँ, अब यो डस्टर मैले ट्याप्प टिपेँ विथ रेस्पेक्ट टु सराउन्डिङ बोडिज है। मैले डस्टरभन्दा बाहिर म सराउन्डिङ बोडिज छु, मैले ट्याप्प टिपेँ भने यो फेरि एउटा मोसन भयो। किन भन्दा यो डस्टर यहाँदेखि मेरो हातसम्म आयो, केले गर्दा आयो बाहिरको सराउन्डिङ बोडिजले गर्दाखेरि एक ठाउँदेखि अर्को ठाउँमा मुभ भयो भने त्यही जो मोसन, त्यसैलाई जो मोसन भनिन्छ। ल अब यसको छ तिम्रो अब टाइप्स अफ मोसन। अब मोसनको पनि टाइप्सहरू छ, 5 वटा टाइप छ। अब जसमध्ये यहाँ ट्रान्सलेटरी और लिनियर मोसन, सर्कुलर मोसन, रोटेटरी मोसन, ओसिलेटरी मोसन एन्ड ऱ्यान्डम मोसन है। यो यिनी 5 वटा तिम्रो चाहिँ टाइप्स अफ मोसनको भयो। अब फर्स्ट नम्बर हामीले डिस्कस गर्छौँ ट्रान्सलेटरी अथवा लिनियर मोसन भनेको के हो। द मोसन अफ अ बडी एलोङ अ स्ट्रेट लाइन इज कल्ड ट्रान्सलेटरी मोसन। अब ट्रान्सलेटरी मोसन अथवा लिनियर मोसन के हो भन्दाखेरि कुनै पनि अब्जेक्ट तिम्रो स्ट्रेट पाथमा हिँडिरहेको छ भने त्यसलाई लिनियर मोसन भन्छ अथवा ट्रान्सलेटरी मोसन भन्छ हैन। अब म चाहिँ स्ट्रेट रोडमा हिँडिरहेको छु भने म ट्रान्सलेटरी मोसनमा परेँ अथवा लिनियर मोसनमा परेँ। अथवा कुनै पनि रोडमा तिम्रो स्ट्रेट रोडमा कुनै पनि भेहिकल्स मुभ हुन्छ भने त्यसलाई चाहिँ ट्रान्सलेटरी मोसन भन्छ हैन। र अर्को छ तिम्रो सर्कुलर मोसन। द मोसन अफ अ बडी इन अ सर्कुलर पाथ इज कल्ड सर्कुलर मोसन। अब सर्कुलर मोसन भन्नाले के भन्दाखेरि कुनै पनि अब्जेक्ट एकै ठाउँ सर्कुलर भइरहेको छ, यो एउटा अब्जेक्ट हो, यो अब्जेक्ट कुनै पनि यो अब्जेक्ट एकै ठाउँ सर्कुलर भइरहेको छ भने त्यसलाई चाहिँ सर्कुलर मोसन भन्छ है। यो अब्जेक्ट हो, यो मोसन भइरहेको छ, मोसन भन्ने एक ठाउँदेखि अर्को ठाउँमा मुभ भइरहेको छ तर चाहिँ यही सर्कुलर लगाइरहेको छ, यसलाई चाहिँ तिम्रो सर्कुलर मोसन भन्छ भने। अब अर्को पोइन्ट छ तिम्रो रोटेटरी मोसन। अब रोटेटरी मोसन भनेको के हो ल, अनि अर्को पोइन्ट छ तिम्रो थर्ड नम्बरमा रोटेटरी मोसन। अब रोटेटरी मोसन भनेको के हो त हैन। द मोसन अफ अ बडी अबाउट ओन एक्सिस और फिक्स पोइन्ट इज कल्ड रोटेटरी मोसन। अब रोटेटरी मोसन भन्ने के हो भन्दाखेरि घुम्ने सर्कुलर मोसन जस्तै राउन्ड चाहिँ हुने तर चाहिँ यसको चाहिँ फिक्स पोइन्ट हुन्छ। जस्तै तिमीले अब यो घुम्न नचाहेको हुन सक्छौ फर इक्जाम्पल हैन। कुनै पनि अब्जेक्ट तिम्रो यही एउटा फिक्स पोइन्टमा चाहिँ यसरी घुमेको गर्छ भने त्यसलाई चाहिँ
रोटाटरी मोसन भन्छ। कुनै पनि एउटा फिक्स पोइन्टमा है, अब यो मानिलिउँ यो कालो फिक्स पोइन्टमा यहीँ घुम्छ भने यसलाई चाहिँ रोटाटरी मोसन भन्छ भने अर्को छ ओसिलेटरी मोसन। पिरियडिकल्ली फरवर्ड एन्ड ब्याकवर्ड मुभमेन्ट अफ अ बडी इज कल्ड ओसिलेटरी मोसन। अब ओसिलेटरी मोसन भन्दा के हो भन्दाखेरि कुनै पनि अब्जेक्ट फरवर्ड र ब्याकवर्डमा मुभमेन्ट हुन्छ भने त्यसलाई ओसिलेटरी मोसन भन्छ। जस्तै यो कुनै एउटा अब्जेक्ट हो, यो अब्जेक्ट फरवर्ड गयो ब्याकवर्ड आयो, फरवर्ड गयो ब्याकवर्ड आयो हो, यस्तो अब्जेक्ट कुनै पनि फरवर्ड एन्ड ब्याकवर्डमा मुभमेन्ट भइरहेको छ भने त्यस्तो अब्जेक्टलाई ओसिलेटरी मोसन भन्छ भने। अब लास्ट वान छ इज अ रेन्डम मोसन। When an object having a particularly motion suddenly change to another kind of motion is called random motion. Random motion भन्नाले कुनै पनि अब्जेक्ट हैन, कुनै पनि अब्जेक्ट एउटै डिरेक्सनमा हिँडिरहेको अवस्था छ भने उसले सडनली जता पनि चेन्ज हुन सक्छ है, हो त्यसलाई चाहिँ रेन्डम मोसन भन्छ। कुनै पनि म मानिलिउँ म एउटा अब्जेक्ट हो, म सिधा हिँडिरहेको छु र म सडनली अब यता पनि जान सकेँ र सडनली यता पनि जान सकेँ हैन, हो यस्तो अब्जेक्टलाई चाहिँ रेन्डम मोसन भन्छ र यस्तो मोसनलाई चाहिँ रेन्डम भन्छ हैन। यो भयो अब टाइप्स अफ मोसन। टाइप्स अफ मोसन हामीले 5 वटा पनि डिस्कस गरिसकेका छौँ भने अर्को टपिक छ हाम्रो स्पिड, भेलोसिटी एन्ड एक्सिलरेसन। एन्ड अब स्पिड, भेलोसिटी एन्ड एक्सिलरेसन भनेको के हो भन्दाखेरि म तिमीलाई म्याथमेटिकली सम्झाउँछु यहाँ हेर। अब स्पिड है, अब स्पिड हामीले चाहिँ म्याथमेटिकली कसरी गर्न सकिन्छ भन्दाखेरि स्पिड इक्वल टु हैन, अब स्पिड इक्वल के गर्न सकिन्छ भन्दा डिस्टेन्स ट्राभल है, डिआइएस डिस्टेन्स ट्राभल अपन टाइम टेकन। कुनै पनि तिम्रो गाडी है, गाडीहरु कुनै पनि भेहिकल्स तिम्रो कुनै पनि स्टेट पाथमा हिँडिरहेको छ भने त्यसको स्पिड कति छ त है, त्यसको स्पिड कति छ भनेर पत्ता लगाउनको लागि हामीले के फर्मुला युज गर्न सकिन्छ भन्दाखेरि डिस्टेन्स ट्राभल अपन टाइम टेकन हामीले युज गर्यौं भने त्यसको स्पिड कतिको छ हामीले त्यो थाहा पाउन सकिन्छ। र यसमा चाहिँ तिम्रो म्याथमेटिकली यसको एसआई सिस्टम के चाहिँ एसआई युनिट के हुन्छ भन्दाखेरि जहिले पनि एसआई यसको चाहिँ स्पिडको एसआई युनिट हाम्रो जहिले पनि कति हुन्छ के हुन्छ मिटर पर सेकेन्ड हुन्छ। हामीले मिटर पर सेकेन्डमा चाहिँ यसको एसआई युनिट लेख्ने गर्छौं भने। अर्को छ तिम्रो भेलोसिटी। अब भेलोसिटी तिम्रो के हुन्छ भन्दा डिस्टेन्स ट्राभल डिस्टेन्स कभर्ड यहाँ र डिस्टेन्स ट्राभल अन अ स्ट्रेट लाइन, डिस्टेन्स ट्राभल on a straight line upon time taken हैन। अब यसको तिम्रो एसआई युनिट पनि यही हुन्छ। तिम्रो एसआई युनिट यसको मिटर पर सेकेन्ड हुन्छ हैन। हामीले अहिले यसको न्युमेरिकल पनि गर्छौं र यसको न्युमेरिकल गर्दाखेरि तिमीले भेलोसिटी सोध्छ भने क्वेशनले भेलोसिटी सोध्छ भने डिस्टेन्स ट्राभल अन अ स्ट्रेट लाइन अपन टाइम टेकन गर्यौ भने हाम्रो एन्सर आउँछ र एन्सरमा चाहिँ तिमीले जहिले पनि मिटर पर सेकेन्डमा लेख्नु पर्छ भने। अब अर्को छ तिम्रो एक्सिलरेसन है। कुनै पनि गाडी है, अब कुनै पनि भेहिकल तिम्रो डिस्टेन्स अन अ स्ट्रेट लाइनबाट हिँड्यो, अब उसको एक्सिलरेसन कति छ भनेर पत्ता लगाउनको लागि तिम्रो एक्सिलरेसन एक्सिलरेसन इज इक्वल टु फाइनल भेलोसिटी है। यो फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी अपन टाइम हैन। अब यहाँ हेर V माइनस U, फाइनल भेलोसिटी भनेको V हो, इनिशियल भेलोसिटी भनेको U हो, अपन टाइम टेकन है, टाइम टेकन भनेको T हो है। यसरी चाहिँ हामीले क्वेशनले दिएको एक्सरसाइजहरु गर्न सक्छौं र यसको पनि तिम्रो एसआई युनिट तिम्रो जहिले पनि के हुन्छ भन्दा मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हैन। यसरी चाहिँ हामीले चाहिँ
म्याथमेटिकल्ली स्पिड भेलोसिटी एन्ड एक्सिलेरेसनको चाहिँ हामीले एक्सर्साइजहरू अथवा म्याथमेटिकली यसरी प्रुभ हुन्छ भने यसको तिमीले अब म तिमीलाई उस गर्छु अब तिमीले अब एक्सर्साइजहरू गर म तिमीलाई एक्सर्साइज 6 को लागि छुट्टै र 7 को लागि छुट्टै एक्सर्साइज दिन्छु त्यसमा तिमीले गर पहिला म 6 को लागि दिन्छु र 6 को यहाँ हेर 6 को तिम्रो पेज नम्बर क्लास 6 को पहिला है क्लास 6 होमवर्क पेज नम्बर 25 अथवा क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 A and B यो क्लास 6 को लागि भयो भने क्लास 7 होमवर्क पेज नम्बर तिम्रो पेज नम्बर 32 क्वेशन नम्बर 7 अनि क्वेशन 7 को तिमीले कुन गर भन्दा A B C and D तिमीले चाहिँ क्लास 6 को पेज नम्बर 25 क्वेशन नम्बर 10 A and B गर्ने अनि क्लास 7 ले पेज नम्बर 32 को क्वेशन नम्बर 7 A B C and D गर्ने सकेसम्म गर्ने कोसिस गर यदि म भएन भने तिम्रो नेक्स्ट क्लासमा यो एक्सर्साइजहरू गरिदिन्छु र आजको लागि क्लास 6 and 7 लेसन 2 फोर्स एन्ड मोसन च्याप्टर सकेको छ तिमीले जति सक्छौ बुकबाट एक्सर्साइजहरू गर्ने कोसिस गर थ्यांक यू